Hello everyone and welcome to the new batch. आज चाहिँ मैले कम्पलसरी म्याथमेटिक्स अनिवार्य गणितको क्वेशनहरुको सोलुसन लिएर आइसकेको छु। एससी 2081 मा सोधेको बागमती प्रदेशको। यसै गरी म सातै प्रदेशको सोलुसन लिएर आउने नै छु र यसअगाडि मैले सातै प्रदेशको कम्पलसरी साइन्स एन्ड टेक्नोलोजीको सब्जेक्टको क्वेशनको सोलुसन हालिसकेको छु। एससी 2081 मा सोधेको र यहाँ भएको आन्सर्सहरु यहाँ भएको प्रोभाइड भएको आन्सर्सहरु चाहिँ सबै चाहिँ मैले एससी कै चेकिङ गर्दाखेरि जुन आन्सर शीट रेफरेन्स लिन्छन् त्यहीबाट रेफरेन्स लिएर आइसकेको छु। सो यहाँको आन्सर्सहरु चाहिँ तपाईले इजिली हेर्न सक्नुहुन्छ र यु क्यान गेट द न्यू कन्सेप्ट अफ द आन्सर्स। इन केस के बुझ्नु भएन भने के प्रिन्टिङ मिस्टेक छ भने यु क्यान कमेन्ट डाउन। आई विल पिन द कमेन्ट। ओके, so start गरौँ है त। In the survey conducted on 120 households of a village, 70 households are doing homestay business, 50 households are doing agricultural business, and 30 households do other work. The states of household doing homestay and agricultural business are denoted by H and A respectively. Write the cardinality notation of the number of households who do not do any of the homestay and agricultural business. Present the above information in Venn diagram. Question number C ma chai find the number of households doing only one business. If 10 households who do other work stay home, stay business, work start homestay business, find the ratio of homestay and agricultural business households. Okay, so जति पनि given terms हरु छ त्यसलाई चाहिँ हामीले लेखिहाल्छौं यहाँ। universal set that is 120, homestay गर्ने चाहिँ 70 र agriculture business गर्ने चाहिँ 50। दुईटै बिजनेस गर्ने चाहिँ हामीले चाहिँ एक्सलेट गर्न सक्छौं र कुनै पनि बिजनेस नगर्ने चाहिँ 30। ओके, सो क्वेशन नम्बर बी को सोलुसन हेर्न सक्नुहुन्छ भेन डायग्राम। यो भित्रमा लेख्दाखेरि चाहिँ एन ओन्ली एच लेख्नु पर्ने हुन्छ। मीन्स होमस्टे बिजनेस गर्ने मात्रै, एग्रिकल्चर बिजनेस गर्ने मात्रै। दुईटै बिजनेस गर्ने एक्स हो, 70 बाट एक्स घटाइदियो भने त होमस्टे बिजनेस गर्ने मात्रै निस्किन्छ, 50 बाट एक्स घटाइदियो भने एग्रिकल्चर बिजनेस गर्ने मात्रै निस्किन्छ। एन ओन्ली ए निस्किन्छ, एन ओन्ली एच निस्किन्छ र कुनै पनि बिजनेस नगर्ने चाहिँ 30 है। सो फ्रम भेन डायग्राम सबैलाई एड गरिदिनु भयो भने युनिभर्सल सेट दैट इज 120 आउँछ र यसलाई सल्भ गर्नु भयो भने -x + x काट्यो, -x रिमेनिङ 70 + 50 120, 120 + 30 150 रहन्छ र यसै गरी यसलाई सल्भ गर्नु भयो भने x = 30 निस्किन्छ है। सो एन ओन्ली एच होमस्टे बिजनेस मात्रै गर्ने चाहिँ कति निस्किन्छ 70 - 30 गर्नु भयो भने 40 अनि एग्रिकल्चर बिजनेस गर्ने चाहिँ 50 - 30 गर्नु भयो भने 20 र एउटा मात्रै बिजनेस गर्ने निकाल्नु छ भने यो बिजनेस मात्रै र यो बिजनेस मात्रै गर्ने प्लस गरिदिनु पर्यो 40 + 20 दैट इज 60। क्वेशन नम्बर डी को सोलुसन। क्वेशन नम्बर डी को सोलुसन के थियो? क्वेशन के थियो? इफ 10 हाउसहोल्ड्स हु डू अदर वर्क स्टार्ट होमस्टे बिजनेस। होमस्टे बिजनेस में पहिला कति जना थियो? 70 जना, 10 जना एड गरिदिनु भयो भने 80 भयो र एग्रिकल्चर बिजनेस गर्ने चाहिँ 50 रेशियो लिनु भयो भने 80:50 को 0 काट्यो 8:5 को रेशियो आउँछ है। Okay, question number 2. Ramesh borrowed the loan of ₹2 lakh from the bank at annual compound interest, a rate of 7% per annum. After some time, he repaid ₹2,28,980, including the principal and interest to the bank. How much interest has Ramesh paid? Find it. For how many years has Ramesh used the loan? Find it. Question number 6. If the interest rate is reduced by 1%, how much amount would be paid by Ramesh? Find it. Okay, so principal कति दिएको छ 2 लाख, कंपाउंड अमाउंट कति दिएको छ 2,28,980, रेट चाहिँ 7% टाइम चाहिँ निकाल्नु भनेको छ है। सो कंपाउंड इंट्रेस्ट को फर्मुला के हो? कंपाउंड अमाउंट माइनस प्रिन्सिपल। सो हामीले चाहिँ 28,980 निकाल्यौं कंपाउंड इंट्रेस्ट र बिनाउन सोधेको छ। फर हाउ मेनी इयर्स हैज रमेश यूज द लोन? फाइन्ड इट। सो C = P 1 + R/100 को पावर T। प्रिन्सिपल कति छ 2 लाख। सो प्रिन्सिपल यो साइडमा गयो भने डिवाइड भयो, सो 2 लाख डिवाइड मा गयो। कंपाउन्ड अमाउन्ट भनेको 2,28,980 हो। यसलाई डिवाइड गर्नुभयो भने 1.1449, यसलाई डिवाइड यसलाई सल्भ गर्नुभयो भने 1.07 र यो भनेको 1.07 को स्क्वायर हो है।
सो पावरलाई इक्वेट गर्नुभयो भने टाइम चाहिँ 2 इयर्स आउँछ 1.07 1.07 इक्वल छ भने टाइम र पावर पनि इक्वल हुन्छ र अब यो केसलाई चाहिँ मैले अल्टरनेटिभ मेथडबाट पनि सल्भ गरेर देखाइदिएको छु अब कसरी थाहा हुन्छ कि यो भनेको स्क्वायर नै हो भनेर र प्राय जस्तो हाम्रो सिलेबसमा प्रोभाइड गरे अनुसार चाहिँ के हुन्छ यहाँ जे टर्म हुन्छ यसको कि त स्क्वायर हुने हो कि त क्यूब हुने हो कि त पावर 4 हुने हो त्योभन्दा ज्यादा चाहिँ सोधिदैन अब त्यही पनि अब कसरी थाहा हुन्छ भनेपछि त्यसको अल्टरनेटिभ मेथड युज गर्नुभयो भने यो मेथड युज हुन्छ है जस्तै 1.449 हेर्नुस् त यहीँबाट अल्टरनेटिभ स्टार्ट हुन्छ है 1.449 इक्वल्स टु 1.07 को पावर t लग दुईटा साइडमा लिनुभयो भने लग 1.449 लग 1.07 को पावर t अनि t चाहिँ तल झर्ने गर्छ लगको रुल अनुसार अनि यो चाहिँ log 1.449 यो log चाहिँ यो साइड डिभाइड गयो भने log 1.07 दुईटै लगलाई डिभाइड गर्नुभयो भने 2 इयर्स आउँछ है सो यो चाहिँ अल्टरनेटिभ मेथड हो इन केस तपाईले पावर थाहा पाएन भने मतलब पावर भनेपछि यहाँ जे नम्बर हुन्छ त्यसकै स्क्वायर हुन्छ कि त क्यूब हुन जान्छ है प्राय जस्तो सबै 100% क्वेशनमा 10 को सोध्ने चाहिँ 2 3 4 भन्दा ज्यादा सोध्दैन पावर है So rate is decreased by 1%. So पहिला 7% थियो भने 6% मा राखियो. So compound amount कति आउन जान्छ भनेपछि फर्मुला लाउँ त p into 1 plus r by 100 को power t. प्रिन्सिपल भनेको 2 लाख 1 plus rate भनेको 6 by 100 over t. Sorry, power to the t. Sorry, 2. So rupees 2,24,720 आउँछ. So question number 3 ma move garom. The present population of village A is 4,500 and village B is 5,000. The annual population growth rate of village A is 2%. What does P denote in the population after t years? P भनेको के हुन्छ भनेपछि initial population, P denote initial population, present population. B number question ma हेर्नुस् if 200 people are added by migration in the village A after 1 year, what will be the population of after 1 year? So पहिले फर्मुला लाउनु पर्यो p times 1 plus r over 100 raised to the power t र पहिला इनिशियल पपुलेसन कति थियो 4500 रेट अफ इन्क्रिजिङ भनेको 2% हो त्यसलाई सल्भ गर्नु भने 4590 सो माइग्रेसन गरेर कति जना आयो भने चाहिँ 200 जना एड पनि गर्नु पर्यो 4790 So question number C minus if the population of village B decreases by the same growth rate of village A, what will the population of village B after 2 years? So minus गर्नु पर्यो प्लस को साटो है अरु फर्मुला चाहिँ सेम रहन्छ सो 4802 population हुन जान्छ है Question number 4 when Rita came to Nepal from America she brought $2500 American dollars when she came to Nepal the exchange rate of American dollar was as follow buying rate र selling rate So हामीले बैंकमा डलर किन्न जाँदाखेरि पर्चेज गर्न जाँदाखेरि बाइ गर्न जाँदाखेरि बाइङ रेट हुन्छ हैन त हैन त्यो चाहिँ बाइङ रेट हुँदैन हामीले के गर्छौं त्यो देखिन चाहिँ सरकार हुँदैन बैंकले चाहिँ के गर्छ बैंकले पर्चेज गर्यो कि सेल गर्यो कि जस्तै हामीले बैंकमा अमेरिकन डलर किन्न जान्छौं भनेपछि बैंकले त बेच्यो सो हामीले त्यहाँ के युज गर्छौं बाइङ रेट कि सेलिङ रेट युज गर्नु पर्ने हुन्छ बाइङ रेट चाहिँ हैन बैंकले के गर्दैछ भने त्यो हेर्नु पर्ने हुन्छ है त र जस्तै हामीले अमेरिकन डलर चाहिँ बेच्न गयो बैंकलाई सो बाइङ रेट हुन्छ कि सेलिङ रेट बैंकले के गर्छ त्यतिखेर किन्छ हैन त सो त्यतिखेर बाइङ रेट हुन्छ है सेलिङ रेट हुँदैन हामीले सेल गर्दैछ भने त्यसले सरकार राख्दैन बैंकले के गर्दैछ भने त्यसले सरकार राख्छ है त सो which exchange rate is used to exchange Nepali currency by Rita from the bank so buying rate त्यसले of course पर्चेज गर्ने गर्छ भनेपछि के भन्छ रे सरी बैंकले चाहिँ के गर्छ पर्चेज गर्छ उबाट सो बाइङ रेट भयो है त American dollar into Nepali कति रहेछ $1 equals to NPR 127.35 buying rate बैंकले किन्ने अब अमेरिकाबाट नेपाल आयो भने सो बैंकलाई दिन्छ नि त अमेरिकन डलर सो बैंकलाई दिन्छको मिनिङ के भयो बैंकले चाहिँ किन्ने हो पर्चेजिङ रेट और बाइङ रेट सो बाइङ रेट लगाउनु पर्यो $2500 को कति हुन्छ NPR 3,18,375 So NPR to dollar convert गरौँ त 127.95 भनेको $1 3,83,075 means 2488.276 है त्यसैले लस अमाउन्ट कति भयो $11.723 को
अब सी नम्बरमा के सोधेको छ, अन द सेम डे द एक्सचेन्ज रेट अफ $1 इज NRS 127.35 and NRS 160 Indian rupees is 100. How many dollars can be exchanged with Indian rupees? सो हेर्दाखेरि क्वेसन लङ लाग्छ तर चेन रुल युज गर्न पाइयो है। सो सोध्न के सोधेको छ हामीलाई हेर्नुहोस् त, हाउ मेनी डलर्स, डलर चाहिँ एक्स लेट गर्नु पर्यो, डलर चाहिँ के लेट गर्नु पर्यो, एक्स। सो स्टार्टिङ डलरबाटै गर्नु पर्यो। $1 भनेको NRS यति, NRS यति भनेको इन्डियन रुपिज यति, इन्डियन रुपिज यति भनेको लेट एक्स डलर। सो वान साइडमा मल्टिप्लाई गर्नु पर्यो सबै टर्म्सलाई, अर्को साइडमा सबैलाई मल्टिप्लाई गर्नु पर्यो, वान साइड इक्वल्स टु अनदर साइड, र यो सबै टर्मलाई यो साइडमा ल्यायो भने डिभाइडमा जान्छ। सो यति डलर बन्न जान्छ है, यसमा एक्स्ट्रा केही पनि दिमाग लगाउनु पर्दैन। सो द डायग्राम हेर्नुहोस् त, यो के हो, बेस लेन्थ, यो चाहिँ भर्टिकल हाइट है। डायग्राम चाहिँ प्रोभाइडेड छ। राइट द फर्मुला फर फाइन्डिङ द एरिया अफ अल ट्रायंगुलर सर्फेसेस अफ पिरामिड। सो ल्याटरल सर्फेस एरिया भनेको के हो, 2AL। फाइन्ड द भोल्युम अफ द पिरामिड। बी को फर्मुला के हो, 1/3 A²H। ए भनेको बेस लेन्थ 6 अनि हाइट भर्टिकल हाइट भनेको 4। ओके, सो यसलाई सल्भ गर्नुभयो भने भोल्युमको युनिट क्युबमा हुन्छ, सो 48 मिटर क्युब। ओके, सो फाइन्ड द टोटल सर्फेस एरिया अफ द पिरामिड। TSA को फर्मुला के हो, 2AL + A²। ओके, सो त्यसको लागि स्ल्यान्ट हाइट चाहियो कि चाहियो। सो स्ल्यान्ट हाइटको फर्मुला के हो, √H² + A/2 को होल स्क्वायर। अरू फर्मुला पनि छ यसको, जुन लाउँदा नि भयो है, एक्सेप्ट ई को, ई दिया हैन, एज लेन्थ दिया हैन, त्यो बाहेकको फर्मुला लाउनु पर्यो है। सो 5 मिटर भयो। TSA को फर्मुला यहाँ कमन लिएर पनि फर्मुला दिएको हुन्छ है। सो नझोकिनेलाई एउटा अझै फर्मुला हुन्छ, A ब्र्याकेटमा 2L + A है। सो यो ब्र्याकेट नभएको मिन्स मल्टिप्लाई भएको अलरेडी फर्मुला हो। सो भ्यालु राख्दैन, 2 × 6 × 5 + A भनेको 6 को स्क्वायर राख्नुभयो भने एरियालाई मिटर स्क्वायरमा नापिन्छ, 96 मिटर स्क्वायर। Okay, question number 16. Given solid object is made up of cone and hemisphere. माथिको सर्फेस हेर्नुस् त, कोन छ, तलको चाहिँ हेमिस्फियर, हाफ स्फियर है। सो टोटल हाइट कति दिएर रहेछ, 17 cm, अनि डायमिटर कति छ, 10 cm। सो रेडियस कति हुन जान्छ, 5 cm। सो यहाँबाट यहाँको डिस्टेन्स पनि 5 cm हुन्छ हैन त, हुन्छ त, हुँदैन, किन, यो चाहिँ भर्टिकल हाइट हो है। सो भर्टिकल हाइट चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। सो पहिला फर्स्टमा हेरौँ त, राइट द रिलेसन बिट्विन द हाइट एन्ड रेडियस अफ हेमिस्फियर। हाइट अफ हेमिस्फियरको रेडियस, हाइट र रेडियस एउटै कुरा हो है। सो हाइट अफ हेमिस्फियर इज इक्वल्स टु रेडियस अफ हेमिस्फियर। रेडियस भनेको 5 दिएको छ, 10 को हाफ गर्नुभयो भने 5 हुन्छ। हाइट भनेको कति हुन जान्छ भनेपछि कोनको हाइट है, भर्टिकल हाइट कति हुन जान्छ, मैले अघि नै भनेर निकाल्नुपर्छ। सो यो भनेको 5 हो हैन त, रेडियस भनेकै 5 हो। सो 5, सो टोटल 17 - 5 गर्नुभयो भने भर्टिकल हाइट अफ द कोन इज कति हुन जान्छ, 12 cm। स्ल्यान्ट हाइट निकाल्नुभयो भने फर्मुला युज गर्नुपर्ने हुन्छ पाइथागोरस थ्योरमको, √/r² + h²। सो r भनेको 5² + 12 को स्क्वायर गर्नुभयो भने 13 cm हुन जान्छ। TSA अफ सोलिड अब्जेक्ट टोटल सर्फेस एरिया निकाल्नुभयो भने 2πr² + πrl फर्मुला लाउनु पर्यो हैन त। πrl के को, कोनको, 2πr² के को, हेमिस्फियरको। सो भ्यालु राख्दै जाने, पाई को भ्यालु 22/7, r को भ्यालु 5, l को भ्यालु 13, 2 × पाई भनेको 22/7, r भनेको 5 को स्क्वायर। यसलाई सल्भ गर्नुभयो भने 361.427 cm²। ओके, क्वेश्चन नंबर सी में हेरौँ त के भनेको छ, will the amount of ₹150 be sufficient to color the surface of the solid object at the rate of 40 पैसा per square cm। सो टोटल सर्फेस एरिया कति आछ हाम्रो हेर्नुस् त, 361.42 cm² पर cm²। 1 cm² को 0.4 हो भने 361.427 को कति हुन्छ, 0.4 × 361.427। सो यसलाई मल्टिप्लाई गर्नुभयो भने ₹144.57, जुन कि हामीलाई ₹150 दिएको छ। सो ₹150 चाहिँ इनफ हुन्छ, अझ चाहिँ ₹5 समथिङ पैसा चाहिँ इनफै हुन्छ, बच्छ हामीसँग है। सो क्वेश्चन नंबर 7, a rectangular room has length 12 feet, breadth 8 feet and height 9 feet. There are two windows of size 2.5 feet times 3 feet. So यो लेन्थ र ब्रेथ भयो अनि 2 doors। एउटा डोरको चाहिँ साइज कति छ, 6 feet by 2 feet है, यो लेन्थ र ब्रेथ हो है। यसलाई मल्टिप्लाई गरिदिनु भयो भने एरिया निस्किन्छ। सो TSA सरी टोटल एरिया 4 walls को फर्मुला 2h × l + b, यो 9 क्लासमा पनि पढ्नु भयो होला। सो यहाँ लेन्थ ब्रेथ हाइट दिएकै छ, लेन्थ भनेको 12, ब्रेथ भनेको 8
र हाइट भनेको 9 राख्नुभयो भने स्क्वायरमा राख्नुपर्ने हुन्छ आन्सर किनकि एरिया हो भोल्युम भयो भने क्युबमा फिटमा दिएको छ भने फिट स्क्वायर कि त स्क्वायर फिट लेख्न पाइयो है सो एरिया अफ सिलिङ के हुन्छ एरिया अफ फ्लोर जे हुन्छ त्यही सिलिङ नै हुन्छ सो लेन्थ इन्टु ब्रेथ गर्दा भयो 12 into 8 96 फिट स्क्वायर एरिया अफ फ्लोर पनि त्यही हो सो टोटल एरिया भनेको कति आउन जान्छ हामीसँग 360 प्लस दुईटैको जोड दिनु भयो भने 552 फिट स्क्वायर अब एरिया अफ विन्डो 2.5 times 3 दुईटा विन्डोको एउटा विन्डोको यति भन्छ दुईटा विन्डोको 2 times 7.5 that is 15 feet square र दुईटा डोरको एउटा डोरको 6 into 2 छ भने दुईटा डोरको 2 into 6 into 2 that is 24 feet square ओके एरिया टु बी पेन्टेड कहाँ पेन्ट गर्न सक्छौं हामी हेरौँ त वालमा हैन त वालमा पेन्ट गर्न सक्छौं सिलिङमा हुन्छ त सिलिङमा हुँदैन फ्लोरमा हुन्छ भुइँमा हुँदैन नि त पेन्टिङ हैन सो वाल मात्र लिने हामीले वालको एरिया 360 त्यहाँ झ्यालो ढोकाको एरिया घटाइदिने झ्यालो ढोकामा त हामी पेन्ट गर्दैनौं नि त त्यसको पेन्ट फरक हुन्छ सो माइनस गर्यो भने 321 फिट स्क्वायर टोटल कस्ट अफ पेन्टिङ 1 फिट स्क्वायरको 175 रुपैयाँ 321 फिट स्क्वायरको 321 into 175 रुपैयाँ गर्नुभयो भने 56175 रुपैयाँ आउँछ ₹56,175 that is not sufficient हामीलाई कति पैसा दिएको थियो 50,000 दिएको थियो हेर्नुस् त क्वेशन नम्बर बी मा के भनेको छ 50,000 इनफ हुन्छ कि हुँदैन भनेर सोधेको छ हैन त कि त हाउ मच लेस और मोर इज द कस्ट अफ कलरिङ द वाल्स अब के 50,000 दिएको छ कति कम हुन जान्छ 6,175 रुपैयाँ कम हुन जान्छ है 50,000 रुपैयाँ दिँदाखेरि चाहिँ So question number 8 minus the shop sells shoes and slippers in pairs during the winter season according to the following table. First day, second day, third day, fourth day. 2, 4, 8, 16. Minus the you can write the relationship between arithmetic and geometric mean. Relationship के छ रे arithmetic mean and geometric mean मा of course arithmetic mean के हुन जान्छ greater than equals to geometric mean. How many slippers are sold up to 8 days? 8 days सम्म चाहिँ कतिवटा स्लिपर बेचिसक्यो अब पहिले आइडेन्टिफाई गरौँ है माथिको कुन सिक्वेन्स छ तलको कुन सिक्वेन्स हो माथिको हेर्नुस् त मल्टिप्लाई 2 भएर अगाडि बढिरहेछ तलको हेर्नुस् त +3 भएर अगाडि बढिरहेछ प्लस र माइनस भएर अगाडि बढ्यो भने अर्थमेटिक मल्टिप्लाई र के त डिभाइड भएर अगाडि बढ्यो भने जियोमेट्रिक सो स्लिपरको केसमा अर्थमेटिक सो अर्थमेटिकको फर्मुला लाउनु पर्यो ए र डी राख्नु पर्यो फर्स्ट टर्म भनेको ए भनेको 3 हो हेर्नुस् त 3 8 दिएको लागि निकाल्न मन छ भने n = 8 d भनेको 3 8 दिएसम्म चाहिँ सम निकाल्न मन छ हैन त सो समको फर्मुला लाउनु पर्यो n/2 2a + n - 1d n भनेको 8/8 राख्नु पर्यो a को भ्यालु 3 n को भ्यालु 8 d को भ्यालु 3 सो यसलाई सोलुसन गर्नु भयो भने सल्भ गर्नु भयो भने 108 आउँछ है फोर शूज को लागि जियोमेट्रिक सिक्वेन्स थियो सो फर्स्ट टर्म भनेको 2 थियो सेकेन्ड टर्म भनेको 4 t2/t1 फर्स्ट सेकेन्ड टर्म बाइ फर्स्ट टर्म गर्नुभयो भने 2 आउँछ जस्तो r इज ग्रेटर देन 1 हो के हैन सो यो फर्मुला युज गर्नु पर्यो सम अफ टर्म्स को ar को पावर n - 1 r - 1 भ्यालु राख्दिनु भयो भने आन्सर चाहिँ कति आउन जान्छ 510 रेशियो निकाल्न मन छ सो सम अफ 8 डे अफ शूज डिवाइडेड बाइ सेट अफ स्लिपर्स गर्नुभयो भने 85:18 को रेशियो आउँछ है Question number 9. The area and perimeter of a rectangular field are 150 square meter and 50 meter respectively. Area and perimeter there. Of course, your question quadratic equation no, right? So what is the length and breadth of the field? Find it by making quadratic equation. Area भनेको यति length into breadth. Area भनेको length into breadth हो. So L भनेको 150/b राख्न पाइयो. So perimeter को formula 2 into L plus b. पेरिमिटर कति आछ 52 लेन्थ भनेको 150/b + b एलसीएम लिनु भयो भने तल दुईटैको b आउँछ b * b is b स्क्वायर 150 + b स्क्वायर क्रस मल्टिप्लाई भएर b यो साइडमा गयो भने 20 के हुन जान्छ भनेपछि 25b हुन जान्छ यो 25 कसरी भयो 50/2 गरेर यहाँ 2 जुन मल्टिप्लाईमा थियो यो साइड डिभाइड नगरेर 25 बनाइदियो यसलाई है त सो b सँग मल्टिप्लाई भयो भने 25b अब b स्क्वायरलाई यहाँ जसाको त्यस्तै अब 25b लाई यो साइडमा भन्दा -25b + 150 = 0 यसलाई सुल्टो पारेर लेख्दा नि भयो अब यो क्वाड्रेटिक इक्वेसनमा गयो क्याल्कुलेटरबाट पनि सल्भ गर्दा हुन्छ है सो अब यसलाई सल्भ गर्दाखेरि कति आउन जान्छ b को भ्यालु कि त 10 कि त 15 आउन जान्छ पुटिङ द भ्यालु रेस्पेक्टिभली 10 राख्दाखेरि L15 आउँछ 15 राख्दाखेरि L10 आउँछ है अब हेर्नुस् त
how much equal parts should be subtracted from the length and breadth length बाट पनि breadth बाट पनि equal part घटाउनु पर्यो भने let x घटाउनु पर्यो भने मानौं न to get the area 84 square meter so दुईटैबाट x घटायौं यो पनि क्वाड्रेटिक इक्वेसन जान्छ र सल्भ गर्दाखेरि 22 कि त 3 आउन जान्छ 22 चाहिँ रिजेक्ट हुन्छ किन 10 बाट 22 घटायो भने त माइनस मा आन्सर आउँछ लेन्थ र ब्रेथ माइनस मा हुन्छ र हुँदै हुँदैन दैट इज पोजिटिभ राख्नु पर्यो 3 घटाउँदाखेरि त पोजिटिभ आन्सर आउँछ नि त ओके क्वेशन नम्बर 10 ए को हेर्नुस् त के रहेछ 1/x tends to the power -6 in the positive index of x क्वेशन को सीधा आन्सर चाहिँ x ले माथि लगायो भने पोजिटिभ हुन्छ हैन त सिम्प्लिफाई गर्नु भनेको छ बी नम्बर को सो अफ कोर्स एलसीएम लिनु पर्ने हुन्छ एलसीएम लिनु त डिनोमिनेटर सेम हुनु पर्यो सेम गर्नु पर्यो सरी सबट्र्याक्ट र एड गर्न चाहिँ एलसीएम लिँदाखेरि हामीले तलको डिनोमिनेटर दुईटैको सेम गर्नु पर्यो a - 2b चाहिँ यहाँ 2b - a उलाई उल्टो गर्नुभयो भने माइनस कमन आउँछ माइनस यो सँग मल्टिप्लाई भयो भने माइनस हुन्छ डिनोमिनेटर सेम आयो माथि माथि सबट्र्याक्ट गर्न पाइयो सो a² - 4b² यसले सिधै मैले सल्भ गर्दै छु है a को होल स्क्वायर - 2b को होल स्क्वायर a² - 2b को होल स्क्वायर मा जान्छ a² - b² को फर्मुला आउन मिल्यो a + 2b a - 2b एउटा क्यान्सल आउट हुन्छ a - 2b a - 2b दैट इज a + 2b इज द रिमेनिङ आन्सर 4 को पावर x - 2 = 0.25 दिएको छ क्वेशन नम्बर सी मा भन्नुस् त यो पनि के हो 1/4 हो 4 यो भनेको 4x/42 अब के गर्न मिल्यो क्रस मल्टिप्लाई गर्न मिल्यो के जसरी सल्भ गर्दा नि भयो है ल हेर्नुस् त यसलाई त्यो साइड पठाउँदाखेरि मल्टिप्लाईमा जान्छ 4 को पावर 2 यसको पावर 1 माथि गयो भने 2 - 1 सो पावर 1 हुन जान्छ पावरलाई इक्वेट गर्नु भयो भने x = 1 आउँछ क्वेशन नम्बर 11 राइट द रिलेशनशिप बिट्विन द एरिया प्यारालेलोग्राम एन्ड एरिया अफ ट्रायंगल स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारल लाइन के हुन्छ एरिया प्यारालेलोग्राम इज द डबल द एरिया अफ ट्रायंगल कि द एरिया अफ ट्रायंगल इज द हाफ अफ द एरिया प्यारालेलोग्राम स्ट्यान्डिङ अन द सेम बेस बिट्विन सेम प्यारल लाइन यो त हाम्रो थ्योरम नै हो प्रूभ दैट ट्रायंगल ABE हेर्नुस् त ट्रायंगल ABE इज इक्वल्स टु BCD सो त्यसको लागि पहिला टु प्रूभ के हो अब प्रूफ लेख्दै छौं हामी स्टेटमेन्ट्स र रिजन्स एरिया अफ ट्रायंगल ABE इज द हाफ अफ एरिया प्यारालेलोग्राम ABD हेर्नुस् त AB इज द हाफ अफ ABDE प्यारालेलोग्राम रिजन स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन हैन त त्यसैगरी BCD को के हुन्छ हाफ अफ प्यारालेलोग्राम BCDE स्ट्यान्डिङ अन द सेम बेस त्यो रिजन लाउँदा भयो र दुईटै प्यारालेलोग्राम पनि इक्वल छ हैन त स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन सो दुईटै एरिया पनि इक्वल हुन जान्छ एरिया अफ ट्रायंगल ABE इज इक्वल टु एरिया अफ ट्रायंगल BCD फ्रम स्टेटमेन्ट 1 2 and 3 सो क्वेशन नम्बर सी मा हेर्नुस् त कम्पेयर बिट्विन द एरिया अफ ट्रायंगल ABE and trapezium ACDE सँग कम्पेयर गर्न भनेको छ सो 1/3 एरिया अफ ट्रापेजियम 12 number in the given figure PQRS is the cyclic quadrilateral the side PQ is produced to the point T write the relation between angle PSQ र PRQ in the के हुन जान्छ PSQ र PRQ दुईटै इक्वल हुन्छ किन स्ट्यान्डिङ अन द सेम आर्क PQ आर्कमा स्ट्यान्ड भएको छ हैन त verify experimentally that angle SPR and angle SQR equal दुईटा सर्कल कोर्नु पर्ने हुन्छ 3 सेन्टिमिटर भन्दा ज्यादा एउटा 3.5 एउटा 4 सेन्टिमिटर को लिन सक्नुहुन्छ कि त एउटा 3.2 अर्को 3.5 को लिन सक्नुहुन्छ है ओके सो यहाँ फिगर हेर्न सक्नुहुन्छ दुईटा फिगर ल्याएको छ मेजरमेन्ट्स र रिजल्ट SPR र SQR दुईटा इक्वल SPR र SQR दुईटा इक्वल कन्क्लुजन त्यहाँ लेख्नै पर्यो फ्रम एक्सपेरिमेन्ट एन्ड टेबल एंगल SPR इक्वल्स टु एंगल SQR भेरिफाइड अब क्वेशन नम्बर सी मा हेर्नुस् त प्रूभ दैट एंगल RQT इज इक्वल्स टु RQT इज इक्वल्स टु PSR इक्वल हुन्छ भने प्रूभ गर्ने भनेर भनेको छ RQT is equals to 180 degree minus RQP हुन जान्छ हेर्नुस् त RQT is equals to 180 minus PQR हुन जान्छ नि त हैन दैट इज के हुन जान्छ त्यसको रिजन लिनियर पेयर सिम्पली त्यसैगरी PSR को पनि त्यस्तै हुन्छ हैन त PSR हेर्नुस् त PSR को
PSR को के हुन जान्छ हेर्नुस् त angle PSR equals to 180 minus QRP opposite angle of quadrilateral triangle are supplementary हैन त दुईटालाई एड गरे भने त 180 डिग्री हुन्छ यसलाई यो साइडमा लग्दै भने माइनस RQP हुन्छ हैन त यो दुईटै हेर्नुस् त 180 डिग्री माइनस RQP 180 डिग्री माइनस RQP दुईटै इक्वल भयो भने यो पनि दुईटा इक्वल हुन्छ क्वेशन नम्बर 13 यहाँ चाहिँ मैले स्टेप्सहरु पनि लेख्दै छु यो स्टेप्सहरु चाहिँ लेख्नु पर्दैन यहाँ चाहिँ रफ स्केच पनि बनाएर देखाइदिएको छु तपाईहरुको क्ल्यारिटीको कारण यो पनि पर्दैन सिधा कन्स्ट्रक्सन गर्ने है त चाहिँ सिकाउनुको लागि मात्रै मैले गर्दै छु अब अरु प्रदेशको सल्युसन ल्याउँदाखेरि फेरि म यो लेख्ने छुइन र रफ स्केच पनि गर्ने छुइन है त यो बागमती प्रदेशको सल्युसन मात्रै वन टाइम मैले देखाइदिएको छु अरु सल्युसनहरु गर्दा पनि यस्तै सिमिलर केसहरु आउन जान्छ है त्यही पनि कन्फ्युजन भयो भने तपाईहरुले चाहिँ सोध्न सक्नुहुन्छ कमेन्टमा म त्यसलाई चाहिँ सल्युसन गरेर छुट्टै देखाइदिन्छु है त रफ स्केच गरेर पनि स्टेप्सहरु पनि देखाइदिन्छु है construct a quadrilateral PQRS according to the above measurement and then construct a triangle which is equal to the quadrilateral in area भन्नुस् है सो पहिला त के गर्नु पर्यो PQRS कन्स्ट्रक्सन गर्नु पर्यो स्टेप्सहरु हेर्न सक्नुहुन्छ पहिला रफ स्केच त बनाउनु पर्यो नि कस्तो हुन्छ भनेर अनुमान त पहिला लाउनु पर्यो नि अनि त्यही अनुसार हामीले स्केच गर्ने हो कन्स्ट्रक्सन गर्ने हो सो कन्स्ट्रक्सन स्टेप्सहरु हेर्न सक्नुहुन्छ है सो प्रुभ गर्नु पर्यो के प्रुभ गर्नु पर्यो quadrilateral PQRS is equals to triangle PSC भनेर छ है सो QSR equals to QS अथवा SQG हुन्छ किन the triangle on the same base and same parallel lines र QSR मा दुईटैमा PQS एड गर्दियो भने दुईटै साइड PQS एड गर्न मिल्यो नि त यहाँ काट्न सकिन्छ सो यो दुईटा एड गरे भने quadrilateral PQRS बन्न जान्छ हेर्नुस् त PQRS is equals to triangle PSC बन्न जान्छ यो ठुलो triangle PSG क्वाड्रिलेटरल कोर्न सजिलो छ है PQ को आर्क लिन सक्नुहुन्छ 5 cm को त्यसपछि QR को आर्क लिने 4.5 cm को त्यसपछि RS को आर्क लिने 6 cm को त्यसपछि PS को आर्क लिने 6 cm को यहाँबाट QS को आर्क लिने कति cm दिएर छ हामीसँग QS को आर्क भनेको 6.5 cm लिने अनि यहाँ चाहिँ काटिन्छ काटेको पोइन्ट र यो पोइन्ट जोड्नु पर्यो र यहाँबाट नाप्नु पर्यो SR कति छ SR भनेको 6 सेन्टिमिटर मिन्स यहाँबाट पनि आर्क लियो भने यहाँ पनि क्रस हुन्छ काटिन्छ सो यो काटेको यो र यो जोड्नु पर्यो यो र यो जोड्नु पर्यो क्वाड्रिलेटर बन्यो र यो लाइन प्यारलल चाहिँ बनाउनु पर्यो कोर्नु पर्यो कन्स्ट्रक्सन गर्नु पर्यो कसरी हुन्छ यो जति एंगल हुन्छ त्यति नै यो एंगल लिएर चाहिँ हामीले एउटा लाइन प्यारलल कोर्नु पर्यो कोर्दाखेरि अब PSC एउटा ट्रायंगल कोर्दिन यो S र G भनेको लाइन चाहिँ तान्दिएर एउटा ट्रायंगल बनाइदिनु पर्यो यो ट्रायंगल नै PQRS क्वाड्रिलेटरसँग इक्वल हुन्छ है सो क्वेशन नम्बर 14 ट्रिग्नोमेट्री बाट सोधिएको छ क्वेशन नम्बर 14 मा ट्रिग्नोमेट्री कै सोधिन्छ सो क्वेशन नम्बर मा हेर्नुस् त व्हाट टाइप अफ एंगल इज फर्मड when the top of the tower is observed from the roof of the house from the roof of the house means यहाँ चाहिँ बसेर माथि हेर्यो भने एंगल अफ एलिवेशन माथिबाट तल हेर्यो भने एंगल अफ डिप्रेसन न्यूमेरिकली दुईटै इक्वल हुन्छ है यहाँ 30 डिग्री भयो भने एंगल अफ डिप्रेसन पनि 30 डिग्री नै हुन्छ तर मिनिङ चाहिँ डिफरेंट हुन्छ फाइन्ड द हाइट अफ अ टावर फाइन्ड द हाइट अफ पार्ट DE अफ द टावर DE मात्रै निकाल्नु छ भने हैन सर D र E मात्रै निकाल्नु छ भने के गर्ने यस्तो यो इमेजले मैले इनलार्ज गर्दिन्छु है त यिनीहरुले सजिलो हुन्छ ओके DE मात्रै निकाल्नु छ भने हैन DE भनेको कसरी निकाल्ने यो टोटल हाइट कति छ 15√3 माइनस EC गर्दिनु भयो भने DE आउँछ कि आउँदैन EC जति छ त्यति नै BE छ मिन्स 15√3 माइनस 10√3 गर्नु भयो भने कति आउन जान्छ 5√3 आउन जान्छ सो बी नम्बरको आन्सर 5√3 फाइन्ड द एंगल अफ द टप अफ द टावर फ्रम द बेसमेन्ट अफ द हाउस A बाट हेर्दाखेरि एंगल अफ एलिवेशन कति बन्न जान्छ हेरौं त्यही tan थीटा को फर्मुला युज गर्नु पर्यो हेर्नुस् त फिगर पनि बनाइदिएछु मैले क्ल्यारिटीको लागि सो के गर्नु पर्यो यो थीटा निकाल्नु पर्यो थीटा निकाल्न tan थीटा युज गर्नु पर्यो tan थीटा भनेको p by b dc by ac dc भनेको कति अरे 15√3 ac भनेको भर्खरै हामीले 15 निकाल्यौं अघि b नम्बर क्वेशन सोधेमा क्याल्कुलेट द डिस्टेन्स बिट्विन द हाउस एन्ड टावर मिन्स यो कति टाढा छ भने निकाल्नु भनेको छ त्यसमा पनि के युज गर्नु पर्यो यो राइट एंगल ट्रायंगल युज गर्नु पर्यो यो निकाले एउटै कुरा छ यो निकालेमा हामीले 15 र यो युज गरेमा हामीले यहाँ DC मा सरी AC मा 15 राखेर सल्भ गर्दाखेरि tan इन्भर्स अफ √3 इज दैट इज 60 डिग्री ओके क्वेशन नम्बर 15 द मार्क्स obtained by हेर्न सक्नुहुन्छ
10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60 र रेस्पेक्टिभ नम्बर अफ स्टुडेन्ट्स कुन कुन क्याटेगोरीमा फल हुन्छ देखाइएको छ है त। राइट द क्लास अफ मोड, हाइएस्ट रिपिटेड डाटा कुन हो, हाइएस्ट रिपिटेड भनेको 15 इज द मोडल क्लास इज 30 to 40, फाइन्ड द भ्यालु अफ फर्स्ट क्वार्टाइल फ्रम द गिभन डाटा। सो यसको लागि पहिला यो डाटा बनाउनु पर्यो है। मैले यहाँ चाहिँ पहिला नबनाइकन सल्भ गरेको छु, तर यो चाहिँ फर्स्टमा हुनुपर्ने हुन्छ है। मैले सल्भ गरिसकेपछि यहाँ राखिदिएको छु, तर यो चाहिँ फर्स्टमा राख्नु होला है। सो यो डाटा लेखिसकेपछि CF निकालिसकेपछि Q1 क्लासको फर्मुला n by 4th आइटम गर्ने, 12.5 आइटममा पर्यो। CF कसरी निकाल्ने, 7 plus 13 20, 20 plus 15 35, 35 plus 10 45, 45 plus 5 50, यो एड गर्दा पनि 50 नै आउनु पर्यो। अब 12.5 भन्दा जस्ट ठुलो कि त 12.5 सँग इक्वल को छ अरे, 12.5 भन्दा इक्वल त छैन, त्यो भन्दा जस्ट ठुलो चाहिँ 20 हो। सो यसको करस्पोन्डिङ क्लास कति हो, 20 to 30। सो Q1 क्लास कति पर्न गयो, 20 to 30। सो Q1 क्लास भनेको 20 to 30, यसमा लोअर क्लास कति छ, 20, डिफरेन्स कति छ क्लासको 10 र फ्रिक्वेन्सी कति पर्न जान्छ 13। CF एक जस्ट माथिको लिने 7 र फर्मुला राख्दिने है, Q1 equals to L plus n by 4 minus CF by F into I। डिफ्रेन्ट बुक अनुसार फर्मुला डिफ्रेन्ट हुन्छ, तर यहाँ जुन एरेन्जमेन्ट छ एरेन्जमेन्ट मात्रै डिफ्रेन्ट हुने, फर्मुला चाहिँ सेम हुन्छ है। n by 4 को भ्यालु 12.5, CF को भ्यालु 7, F को भ्यालु 13 राख्दिने, I को भ्यालु 10, सल्भ गर्दाखेरि 24.23 आउँछ है। त्यसपछि क्वेशन नम्बर C मा हेर्नुस् त, क्याल्कुलेट द एभरेज मार्क्स अफ द गिभन डाटा, समेसन FM by n गर्नु पर्यो, मिन्स सिग्मा FM by n गर्नु पर्यो, m पनि निकाल्नु पर्यो, मिड भ्यालु पनि निकाल्नु पर्यो, जस्तै 15 10 र 20 को बीचमा पर्छ 15। त्यसको लागि डाटा पहिला बनाउनु पर्यो, F लेख्नु पर्यो, m लेख्नु पर्यो, 10 र 20 को बीचमा 15 कसरी निकाल्ने, 10 plus 20 by 2 गरेर 15 हुन्छ, 20 plus 30 by 2 गरेर 25 हुन्छ। सबैमा यस्तै गरे भने 35 45 55 मिड भ्यालु हुन्छ है, यिनीहरुको बीचमा पर्ने नम्बर हुन्छ। अब दुईटाले मल्टिप्लाई गर्ने, FM 7 into 15 105, 13 into 25 325, 15 into 35 कति हुन्छ 525। यसरी गर्दै जाँदाखेरि यसलाई एड पनि गर्दिने, एड गर्दाखेरि समेसन FM को साइन लगाउनु होला र एभरेज मार्क्स को फर्मुला के हो, समेसन FM by n 1680 by 50 that is 33.6। अब डी नम्बर को के सोधेको क्वेशन हेर्नुस् त, व्हाट इज द एभरेज मार्क अफ द स्टुडेन्ट्स हु obtained 40 or more than 40 marks, 40 or more than 40 marks, 40 कि त 40 भन्दा ज्यादा 10 र 5 15 जना जम्मा FM गर्नुभयो भने सेम प्रोसेस अप्लाई गर्नुभयो भने समेसन FM by n 48.33 आउन जान्छ। लास्ट क्वेशन प्रोबेबिलिटी को है। In a box 5 red and 3 white balls of same size and shape are kept, write the additional law of probability। additional law of probability भनेको PA and B equals to PA plus PB, 5 red ball 3 white ball। सो फर्स्ट केसमा के हुन्छ, रेड बल को प्रोबेबिलिटी 5 out of 8, जम्मा कतिवटा बल हुन्छ 8, रेड आउने प्रोबेबिलिटी 5 out of 8, व्हाइट चाहिँ 3 out of कति आउने प्रोबेबिलिटी छ 8। त्यसपछि सेकेन्डमा चाहिँ के हुन्छ, घट्ने जान्छ, त्यसपछि 4 out of 7 that is 3 out of 7, अनि अर्को चाहिँ 5 out of 7 बाइ अर्को चाहिँ व्हाइट बल चाहिँ 2 out of 7। क्वेशन नम्बर C मा के सोधेको छ, फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ बोथ व्हाइट बल्स फ्रम द ट्री डायग्राम। ट्री डायग्रामबाट बोथ व्हाइट बल कसरी निकाल्ने, जस्तै PWW गरेर हैन त, अनि PW को एउटा भ्यालु छ 3/7, अर्को भ्यालु 2/7, दुईटालाई मल्टिप्लाई गर्नुभयो भने 3/28 आउँछ। विथ रिप्लेसमेन्ट भनेको छ, विथ रिप्लेसमेन्ट भनेको छ मिन्स नम्बर चाहिँ घट्न जाँदैन, जस्ताको त्यस्तै रहन्छ, 9/64 नै राख्दिने, डिफरेन्स कति आउँछ 15/448 को है। सो यसरी नै सातै प्रदेशको सोलुसन चाहियो भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। सब्स्क्राइब गर्दैमा चाहिँ कुनै पनि पैसा लाग्दैन, सब्स्क्राइब बटनलाई क्लिक गर्नु होला, अनि तपाईहरुले चाहिँ भिडियो पाइराख्नुहुन्छ। सब्स्क्राइब गर्नुभयो भने भिडियो पाउन गाह्रो हुन्छ है, सो सब्स्क्राइब चाहिँ गरिदिनु होला। ओके, थ्यांक यू।